एउटै कलाकारको फिल्म एउटै मितिमा प्रदर्शन हुनु आफैमा राम्रो मानिदैन। यसले फिल्मको व्यापारलाई असर गर्ने मात्र होइन, दर्शकको लागि पनि अन्यको अवस्था सृजना हुने गर्दछ। तथापि शुक्रबारबाट दुई नेपाली चलचित्र दयाहाङ स्टारर हात्तीछाप र दया रानीको प्रदर्शन भएको छ। कस्तो रह्यो त हात्तीछाप र दया रानीको ओपनिङ इन्कम? यस विषय अन्तर्गत रहेर कुरा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै यो भिडियोलाई लाइक पनि गरिदिनुहोला। सर्वप्रथम हामी दयाहाङ र सौगात मल्ल स्टारर हात्तीछापको कुरा गर्नेछौँ। दयाहाङ राई र सौगात मल्ल स्टारर हात्तीछापले घरेलु बक्स अफिसमा पहिलो सप्ताहन्त शुक्रबार र शनिबार सुखद कमाई गरेको छ। वितरक रोहित कटेलले शनिबार सुखद कमाई गरेको बताए। आगामी दिनमा पनि व्यापारको ट्रेन्ड स्थिर रहने आशा उनले व्यक्त गरे। फिल्म प्रवर्धनमा हिँडेका कलाकारहरूसँग दर्शकले दोस्रो श्रृङ्खलाको प्रतीक्षामा आफूहरू रहेको समेत बताए। शनिबार राजधानीको एफक्यू हलमा पुगेका दर्शकले फिल्म गजब रहेको प्रतिक्रिया दिएको प्रस्तुतकर्ता किरण नेपालीले बताए। फिल्मले देशको समसामयिक कथावस्तुलाई प्रस्तुत गरेको भन्दै उनीहरूले उत्कृष्ट रहेको प्रतिक्रिया समेत दिए। फिल्म हेरेर फर्किएका केही दर्शकहरूले भने हात्तीछापको कथावस्तु नयाँ रहेको भन्दै सिक्वेलको प्रतीक्षा गरेको बताए। फिल्मको अन्तिममा सिक्वेलको घोषणा समेत गरेकाले चाँडै नै तयार हुने आशा उनीहरूको थियो। फिल्मका प्रस्तुतकर्ता नेपालीले दर्शकको प्रतिक्रियामा सुखद आएको र शनिबारको व्यापार पनि बढेको बताउँदै आगामी दिनमा पनि व्यापारको ट्रेन्ड यस्तै रहने विश्वास व्यक्त गरेका थिए। हल पुगेकी अभिनेत्री उपासना सिंह ठकुरीले राम्रो प्रतिक्रिया पाएको भन्दै खुसी व्यक्त गरिन्। उनले भनिन्, मलाई राम्रो प्रतिक्रिया आइरहेको छ, दर्शकले मेरो भूमिका र फिल्मलाई नै मन पराउनु भएको छ, म निकै उत्साहित छु। उनले फिल्मले गाउँको एउटा सुन्दर प्रेम कथा र बोतल राजाको कथालाई प्रस्तुत गरेको भन्दै सबैलाई हेर्न आग्रह गरिन्। यस्तै कलाकार बुद्धि तामाङले पनि दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलेको बताए। उनले पनि फिल्मले पूर्ण रूपमा मनोरञ्जन दिने भन्दै सबैलाई हेर्न आग्रह गरे। सिमोस सुनवारको निर्देशनमा तयार भएको यो फिल्ममा दयाहाङ राई, सौगात मल्ल, उपासना सिंह ठकुरी, बेनिसा हमाल, बुद्धि तामाङ, विजय बराल, कमलमणि नेपाल, पुष्कर गुरुङ, विल्सन विक्रम राई, सुषमा निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै गरी माओत्से गुरुङ निर्देशित सोसल ड्रामा फिल्म दया रानीले पनि पहिलो सप्ताहन्त घरेलु बक्स अफिसमा उत्साहजनक व्यापार गरेको छ। सोनाम लोसारको दिन शनिबार प्रमुख मल्टिप्लेक्सहरूमा फिल्मको अकुपेन्सी उत्कृष्ट देखियो। निर्माता रामबाबु गुरुङले काठमाडौँ, पोखरा, बुटवल, दमौली र पूर्वका केही सहरमा फिल्मले शनिबार उत्साहजनक व्यापार गरेको बताए। गुरुङ संस्कृतिको कथावस्तु भएकोले पनि सोनम लोसारको फाइदा यो फिल्मको अकुपेन्सीमा देखिएको छ। विशेष गरी पोखरामा फिल्मको अकुपेन्सी शनिबार बिहानदेखि बेलुकासम्म आक्रामक देखिएको छ। मिड टाउन सिनेमाजले दिएको सातै सोमा 100% अकुपेन्सी देखियो। यसो हुनु स्वाभाविक पनि हो, किनभने पोखरा गुरुङ बाहुल्यत सहर रहेको र निर्देशक माओत्सेको गृहनगर पनि भएकोले यसको प्रभाव फुटफलमा देखियो। खास गरी दिउँसो अपराह्न र रात्रिकालीन सो राम्रो रहेको जनाएको छ। निर्देशक माओत्सेले केही हलले सो पनि वृद्धि गरेको जानकारी दिए। वितरक प्रचण्डमान श्रेष्ठले पहिलो सप्ताहन्त फिल्मले उत्साहजनक कमाई गरेको जानकारी दिए। गुरुङ फिल्म वृत्तका चर्चित निर्देशक माओत्सेले दयारानीबाट नेपाली भाषाको फिल्ममा डेब्यू गरेका हुन्। दयाहाङ राई र दिया पुनको शीर्ष भूमिका रहेको फिल्मले निसन्तान दाम्पतिको कथा पेश गर्छ। माओत्से गुरुङ फिल्म्स र बाँसुरी फिल्म्सले फिल्म निर्माण गरेका हुन्। एउटै स्टारको दुई चलचित्र एकै दिनमा बजारमा प्रदर्शन हुँदा पनि खासै घाटा नभएको देख्न सकिन्छ। यहाँहरू पनि दयाहाङ राई स्टारर हात्तीछाप र दया रानी कुन चाहिँ फिल्म हेर्न उत्साहित हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।